नेपालका सबैभन्दा उत्कृष्ट फास्ट बोलर सोमपाल कामी उहाँको बारेमा आज थोरै जान है त सोमपाल कामी विक्रम सम्बत 2052 माघ 19 गते गुल्मी तुरुङमा जन्मिएका थिए सोमपाल अहिले 26 वर्षका छन् उनी दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते मध्यम तीव्री गतिका बोलर हुन् सोमपाल कामी सन् 2013 देखि नेपाली राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य हुन् जब उनको पिता कामको सिलसिलामा भारतको पन्जाबतिर लागे तब कामीको बाल्यकाल पनि पन्जाबमै क्रिकेट प्रेममा बितेको थियो उनलाई बाल्यकालमा पन्जाबमा धेरै नै क्रिकेट खेलेका थिए उनलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा विश्वकप छनौटका लागि समावेश गरिएको थियो उहाँलाई गुल्मी एक्सप्रेस भनेर पनि चिनिने गरिन्छ नेपालका उत्कृष्ट बोलरहरूमध्ये उहाँ नम्बर वानमा पर्नुहुन्छ उहाँ नेपालकै पहिलो र सबैभन्दा खतरनाक फास्ट बोलर मानिनुहुन्छ उहाँले फास्ट बोलरहरूमध्ये सबैभन्दा बढी विकेट लिएका छन् र सबैभन्दा बढी म्याचहरू पनि खेलेका छन् 2014 देखि हालसम्म नेसनल टिममा लगातार खेलिरहेका उनी नेपालका दोस्रो खेलाडी हुन् नेपालमा हाल दुईजना मात्रै विश्वकप खेलेका खेलाडी खेलिरहेका छन् जसमध्ये सोमपाल कामी र ज्ञानेन्द्र मल्ल रहेका छन् तर लगातार रेगुलरली खेल्ने भनेका खालि सोमपाल कामी मात्रै हुन् यो इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला थ्याङ्क्स फर वाचिङ बाई बाई अनि अर्को भिडियो कुन खेलाडीको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला धन्यवाद